सावधान, के तपाईँ पानीलाई माइक्रोवेभमा उमाल्नुहुन्छ? तर कहिलेकाहीँ पानी उम्लिए पनि बाफ देखिँदैन, शान्त देखिन्छ। तर हल्का डिस्टर्बेन्स भएपछि पानी सिधै विस्फोट हुन्छ। यसलाई भनिन्छ सुपर हिटिङ, जहाँ पानी 100 डिग्री सेल्सियस भन्दा माथि जान्छ तर उम्लदैन। माइक्रोवेभमा बबल बन्ने सर्फेस नहुँदा पानीले इनर्जीलाई स्टोर गर्छ र सानो ट्रिगरपछि सारा बाफ एकैचोटि स्केप गर्छ। त्यसैले माइक्रोवेभमा क्लिन कपमा पानी उमाल्दा धेरै खतरनाक हुन सक्छ। यस्ता अनौठा साइन्स फ्याक्ट जान्न अहिल्यै फलो गर्नुहोस्।